हेलो फ्रेंड्स, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। फ्रेंड्स, भर्खरै मात्रामा बेन्कोले आफ्नो बेन्को S1 प्रो स्मार्टफोनलाई भने नेपालमा लन्च गरिसकेको छ र यो स्मार्टफोन भने 20,000 को प्राइस पोइन्टमा नेपालमा लन्च भइसकेको छ। हुन त फ्रेंड्स, मान्छेले चाहिँ यो स्मार्टफोनको बारेमा त्यो राम्रो यो राम्रो भन्छ, बट फोनको वास्तविकताको बारेमा कसैले पनि जानकारी दिँदैन। तर आजको भिडियोमा भने म तपाईहरुसँग यो स्मार्टफोनको 5 वटा प्रब्लमको बारेमा कुरा गर्नेछु। यदि तपाईहरु पनि यो स्मार्टफोनलाई किन्ने प्लानिङ गर्नुभएको छ भने यो भिडियो चाहिँ अन्त्यसम्म हेर्नु होला। अब भने तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिला चाहिँ म तपाईहरुलाई यो स्मार्टफोनको स्पेसिफिकेसनको बारेमा जानकारी दिनेछु। यो स्मार्टफोनमा चाहिँ तपाईहरुलाई 6.8 इन्चको FHD+ IPS LCD प्यानल पाउनुहुनेछ र यसमा चाहिँ तपाईहरुलाई UniSoC को T616 चिपसेट पाउनुहुनेछ, जुन भने 12 नैनोमिटरमा बनेको चिपसेट हो। र्याम र स्टोरेजको बारेमा कुरा पर्दा यसमा चाहिँ तपाईहरुलाई 8GB र्याम र 128GB को इन्टरनल मेमोरी पाउनुहुनेछ। साथमा 64 मेगापिक्सल को ट्रिपल क्यामेरा सेटअप र सेल्फी क्यामेरामा भने 16 मेगापिक्सल को सेल्फी क्यामेरा सेन्सर पाउनुहुनेछ। साथमा 5000 mAh को ब्याट्री, जसलाई चार्ज गर्नको लागि 33 वाट को फास्ट चार्जर भने तपाईहरुले बक्स पाउनुहुनेछ। फ्रेन्ड्स, यो चाहिँ थियो यो स्मार्टफोनको फिचर्सहरु। अब भने हामी कुरा गरौँ यो स्मार्टफोनको 5 वटा प्रब्लमको बारेमा। सबैभन्दा पहिलो प्रब्लम रहेको छ यो स्मार्टफोनको डिस्प्ले। जनरली यस प्राइस पोइन्टमा अन्य ब्रान्डका स्मार्टफोनहरुले भने तपाईहरुलाई एटलिस्ट 90 हर्ट्ज को फास्ट रिफ्रेश रेट दिने गर्छन्, बट यो स्मार्टफोनको डिस्प्लेमा भने 60 हर्ट्ज को फास्ट रिफ्रेश रेट रहेको छ। र मलाई चाहिँ यो स्मार्टफोनको डिस्प्ले पनि त्यति खास मन परेन, किनभने यो भन्दा पहिले लन्च भएको बेन्को S1 को डिस्प्ले भने एकदमै राम्रो रहेको थियो। एटलिस्ट यस प्राइस पोइन्टमा यो स्मार्टफोनको डिस्प्लेमा हामीलाई 90 हर्ट्ज को फास्ट रिफ्रेश रेट दिएको भए अझ राम्रो हुने थियो। र साथमा यसमा तपाईहरुलाई ब्राइटनेस पनि एकदमै कम पाउनुहुनेछ। यदि तपाईहरुले यो स्मार्टफोनलाई डाइरेक्ट सनलाइटमा युज गर्दाखेरि तपाईहरुलाई भिजिबिलिटीको चाहिँ समस्या हुन सक्छ। त्यसैगरी अर्को प्रब्लम रहेको छ यो स्मार्टफोनको चिपसेट। हुन त फ्रेन्ड्स, यो चिपसेट भने 2 वर्ष अगाडि लन्च भएको चिपसेट हो, बट त्यति बेलाको समयमा चाहिँ यो चिपसेटले एकदमै राम्रो परफर्मेन्स दिएको थियो। बट अहिलेको समय भने यस प्राइस पोइन्टमा मलाई चाहिँ यो चिपसेट कति पनि मन परेको छैन। एक त यो चिपसेटमा लङ टाइमसम्म गेमिङ खेल्दाखेरि चाहिँ फोन हिट हुने गर्दछ, जसले गर्दा तपाईहरुलाई गेमिङ खेल्दाखेरि चाहिँ ल्यागको समस्या हुन सक्छ। यदि 20,000 को प्राइस रेन्जमा अरु स्मार्टफोनहरुलाई हेर्ने हो भने पोको M5 ले चाहिँ तपाईहरुलाई Helio G99 चिपसेट दिएको छ। त्यो भने गेमिङको लागि चाहिँ एकदमै बेस्ट रहेको छ। ओभरअलमा यो चिपसेटले चाहिँ तपाईहरुलाई परफर्मेन्सको लागि डिसअपोइन्ट गर्नेछ। त्यसैगरी अर्को प्रब्लम रहेको छ यो स्मार्टफोनको सफ्टवेयर एक्सपिरियन्स। फ्रेन्ड्स, म मान्छु बेन्कोले चाहिँ यो स्मार्टफोनमा आउट अफ द बक्स एन्ड्रोइड 13 दिएको छ, बट जुन स्मुथनेस र युजर फ्रेन्डली चाहिँ मलाई लागेन। यसमा चाहिँ तपाईहरुलाई धेरै मात्रामा ल्यागी र जिटर फिल हुनेछ। जस्तै एउटा एपबाट अर्को एपमा स्विच गर्दा र डाइरेक्ट होम पेजमा आउँदाखेरि एकदमै लास्टै ल्याग फिल हुनेछ। फ्रेन्ड्स, ओभरअलमा भने मलाई यो स्मार्टफोनमा सफ्टवेयर एक्सपिरियन्स भने ठिक लागेन। त्यसैगरी अर्को चाहिँ मेन प्रब्लम रहेको छ तपाईहरुलाई यस प्राइस पोइन्टमा यो स्मार्टफोनमा चाहिँ जाइरो सेन्सर दिएको छैन। जाइरो सेन्सरको बारेमा कुरा पर्दा यस प्राइस पोइन्टमा चाहिँ पोको M5 ले चाहिँ जाइरो सेन्सर दिएको छ र Samsung Galaxy A53 मा पनि तपाईलाई जाइरो सेन्सर दिएको छ। त्यसैगरी भर्खरै नेपालमा लन्च भएको Redmi Note A53 स्मार्टफोनमा पनि तपाईलाई जाइरो सेन्सर दिएको छ, बट तपाईलाई यो स्मार्टफोनमा भने यस प्राइस पोइन्टमा जाइरो सेन्सर दिएको छैन। फ्रेन्ड्स, गेमिङको लागि र म्यापको लागि भने जाइरो सेन्सरको चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ, बट तपाईलाई चाहिँ यस प्राइस पोइन्टमा यो स्मार्टफोनमा जाइरो सेन्सर चाहिँ यसमा दिएको छैन। फ्रेन्ड्स, यति नै प्रब्लमहरु देखेको छु मैले यो स्मार्टफोनमा। हुन त यो स्मार्टफोनको अरु फिचर्सहरु पनि एकदमै राम्रो रहेको छ। तपाईलाई चाहिँ यस प्राइस पोइन्टमा 64 मेगापिक्सल को ट्रिपल क्यामेरा सेटअप दिएको छ, साथमा 33 वाट को फास्ट चार्जिङ पनि दिएको छ र यो स्मार्टफोनको डिजाइन पनि एकदमै राम्रो रहेको छ। फ्रेन्ड्स, पर्सनली भन्नुपर्दा म चाहिँ तपाईलाई यो स्मार्टफोन रिकमेन्ड गर्दैन। बरु तपाईहरुले यो स्मार्टफोनलाई स्किप गरी अरु स्मार्टफोनतिर जाँदा हुन्छ, बरु त्यसमा चाहिँ तपाईलाई राम्रो फिचर्सहरु पाउनुहुनेछ। बरु यो भन्दा पहिले लन्च भएको बेन्को S1 भने भ्यालु फर मनी साबित भएको थियो, तर मलाई चाहिँ यो स्मार्टफोन त्यस्तो लागेन। फ्रेन्ड्स, यदि तपाईहरुलाई यिनी कुराहरु म्याटर गर्दैन, तपाईलाई क्यामेरा इम्पोर्टेन्ट छ भने चाहिँ तपाईले यो स्मार्टफोनलाई लिँदा हुन्छ, बट अदरवाइज चाहिँ म तपाईलाई यो स्मार्टफोन रिकमेन्ड कति पनि गर्दैन। ल त साथीहरु, यदि नै थियो स्मार्टफोनको बारेमा। तपाईहरुलाई भने यो स्मार्टफोनको जानकारी कस्तो लाग्यो र आफ्नो केही सल्लाह सुझाव भएमा प्लिज एउटा कमेन्ट गर्नु होला। भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। यदि नयाँ साथीभाइहरुले हाम्रो च्यानल पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने प्लिज हाम्रो च्यानल सब्स्क्राइब गरेर राख्नु होला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।